ए भनेपछि तँलाई आइफोन चाहियो होइन त, मैले तँलाई आइफोन पठाउनु पर्यो नि त। हुन्छ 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 भाइ हुन्छ, यहाँ पछाडि पैसाको बोर्ड छ, म गएर अहिले टपक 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 गरेर पैसा टिप्छु अनि पसलमा गएर भन्छु साउजीलाई, ल साउजी भर्खर ताजा ताजा टिपेर ल्याएको पैसाहरू छन्, मलाई एउटा आइफोन दिनु, म मेरो साथीलाई पठाइदिनु पर्यो है त। हुन्छ तँलाई भात मार। यस्तै रमाइला भिडियोहरू हेर्नको लागि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला।